4 नम्बरको क्वेशनमा के छ त भोगल एप्रोक्सिमेसन अथवा भ्यामबाटै निकाल्न भनेको छ। अब हामी के गरौँ त भोगल एप्रोक्सिमेसन भनिसकेपछि अब के गरौँ हामी पहिला ब्यालेन्स चेक गर्न ब्यालेन्स चेक गरौँ छ त यो ब्यालेन्स छ भने के गरौँ कस्ट डिफरेन्स निकाल्न थालिहालौँ। के गरौँ त सिडी अथवा कस्ट डिफरेन्स फर्स्ट यता यो साइड भयो भने यता पनि कस्ट डिफरेन्स के हुने भयो फर्स्ट हुने भयो। यता कस्ट डिफरेन्स कति हुने भयो त मिनिमम 1 छ यता 8 छ भने 7 भयो। यसमा 4 minus 1 3 डेसमा 6 4 2 5 6 1 भयो। यो साइड कति भयो त 4 भयो। त्यसपछि 5 5 minus 4 1 भयो 6 1 भनेपछि 5 भयो। यसमा 4 र 1 भएपछि यो के भयो 3 भयो भनेपछि म्याक्सिमम कुन भयो त 7 म्याक्सिमम भयो। 7 मा कति भयो त यो मिनिमम वाला कस्ट 1 छ भने हाम्रो यसको सप्लाई 30 र डिमान्ड 40 छ भने एलोकेट कति गर्न सक्यो हामीले यहाँ 30 एलोकेट गर्न सक्यो। अब यहाँ कति बाँकी भयो 10 बाँकी भयो। यो कम्प्लिट भयो भनेपछि यो रोलाई के गरौँ प्लस साइन लाउँ। अब सेकेन्ड टाइम कस्ट डिफरेन्स निकालौँ। अब कति हुने भयो त यो कम्प्लिट भइसक्यो भनेपछि यसबाट कति हुने भयो त 4 हुने भयो। यसमा 3 नै हुने भयो। यसमा कति हुने भयो 3 हुने भयो र यसमा 1 हुने भयो। यो साइड कति हुने भयो त यो सेम नै हुने भयो। यो पनि 5 यो के भयो कम्प्लिट भयो भनेपछि म्याक्सिमम कति भयो त 4 3 3 1 1 5 मा 5 के भयो म्याक्सिमम भयो। यसबाट हामी एलोकेट गरौँ। यसबाट यसको मिनिमम कस्ट हेर्दा रोमा के भयो त 1 मिनिमम भयो भनेपछि कति भयो त यो 45 यो 20 यहाँ कति भयो त 20 एलोकेट गर्न सक्यो। के भयो त साइड कम्प्लिट भयो। अब यहाँ कति बाँकी रह्यो त 25 बाँकी हो। अब फेरि कस्ट डिफरेन्स तेस्रो टाइम निकालौँ। यो कति भयो 4 नै भयो। यो कम्प्लिट भयो। यो 3 नै भयो। यो 1 नै भयो। यो साइड गरौँ। यसमा अब मिनिमम कति छ 5 छ। त्यसपछि 9 भनेपछि यो कति हुने भयो त 4 भयो। यसमा मिनिमम 6 6 छ भने 0 भयो। यो साइड पनि के भयो कम्प्लिट भयो भनेपछि दुईवटा टाइप गरे। फेरि टाइप गरे भने यसको मिनिमम कस्ट कति छ हेरौँ 5 छ। यसको 8 छ भने चाहिँ मिनिमम कस्ट वालालाई एलोकेट गर्नु पहिला। यसमा कति एलोकेट गर्न सक्यो त यसमा 20 एलोकेट गर्न सक्यो। कति बाँकी रह्यो 35 बाँकी रह्यो। हामीसित के भयो त एउटा दुईवटा तिनवटा भन्छ अझै पनि के गर्नुपर्छ अझै एकचोटि हामीले कस्ट डिफरेन्स निकाल्नु पऱ्यो। अब एमा भइसकेपछि अब कति बाँकी रह्यो त यसमा 12 बाट 9 भनेपछि 3 यसमा 8 बाट 6 भनेपछि 2 यो कम्प्लिट भइसक्यो। यो साइड निकालौँ। यसमा 4 नै भयो। यो कम्प्लिट भयो। यसमा 3 भयो र यो के भयो कम्प्लिट भयो भनेपछि अब म्याक्सिमम कति भयो त 4 भयो। 4 को मिनिमम कति छ 8 8 मा कति यहाँ 10 छ त्यहाँ 25 छ भनेपछि कति एलोकेट गर्न सक्यो यहाँ 10 एलोकेट गर्न सक्यो। 10 कम्प्लिट भयो। कति बाँकी रह्यो 15 बाँकी रह्यो। यो साइड के भयो कम्प्लिट भयो। अब कति भयो त यहाँ 15 छ यहाँ 35 छ यहाँ 50 छ भनेपछि के गरौँ अब लास्टमा यो 35 यो 50 यो भयो। यो कम्प्लिट दुईवटा जोड्दा यो पनि कम्प्लिट गरेर के गर्न सक्यो त भोगल एप्रोक्सिमेसन मेथडबाट सेम प्रोसेसले मैले कतिवटा 5वटा क्वेसन गरिदिइसकेँ। 5वटा क्वेसनमा के भयो त सेम प्रोसेसले सजिलैसँग के गर्न सक्यो अब हामी यति गरेपछि डिजेनेरेसी चेक गरौँ के छ त्यहाँ डिजेनेरेसी छ कि नन डिजेनेरेसी छ। कति 4वटा कोलुम 3वटा रो भनेपछि 6 भइहाल्यो। अब 6 ठाउँमा एलोकेट छ कि छैन चेक गरौँ 1 2 3 4 5 6 भनेपछि के भयो त यो केस अफ नन डिजेनेरेसी भयो। के भयो त यो पनि केस अफ नन डिजेनेरेसी भइसकेपछि अब के गरौँ त हामी टोटल कस्ट निकालौँ। टोटल कस्ट टिसी इक्वल टु कति भयो त 9 × 35 प्लस 5 × 20 प्लस 8 × 10 प्लस 1 ×
20 प्लस कति भयो त अर्को 6 into 15 प्लस अरु कति भयो त 1 into 30 गर्दा कति हुने भयो त टोटल कस्ट हाम्रो क्याल्कुलेट गर्नुस् कति हुँदो रहेछ 635 कति भयो त टोटल कस्ट 635 हाम्रो के भयो त Vogel Approximation Method के निकाल्न भनेको छ हामीलाई टोटल मिनिमम कस्ट भनेको कति हुँदो रहेछ त यही नै हाम्रो अहिलेलाई एन्सर भयो अब यसबाट हामीलाई फर्दर सोधेको खण्डमा के गर्न सक्छौं त मोडिफाई डिस्ट्रिब्युसन मेथडबाट पनि हामीले निकाल्न सक्छौं अहिलेलाई के छ त Vogel Approximation मात्र भनेकोले हामीले यति नै गर्यौं अब के गरौँ त क्वेशन